नमस्ते, मेरो नाम अतुल सुवेदी हो। म क्यानाडाको ब्यारिस्टर सलिसिटर नोटरी पब्लिक हुँ। यहाँ मैले आफ्नो कानुन व्यवसायलाई करिब 16 वर्षदेखि प्र्याक्टिस गरिरहेको छु र म नेपालको गुल्मी जिल्लामा जन्मेको हुँ। अहिले बुटोलमा हाम्रो घर छ। म धेरै जस्तो नेपालबाट सानैदेखि नै बाहिर निस्केको। भारतमा पनि म गएर धेरै पढाइ पनि गरेँ। मेरो चाहिँ मैले पहिला मास्टर्स गरेँ, त्यसपछि इन्जिनियरिङ गरेँ, त्यसपछि MBA गरेँ, त्यसपछि मैले LLB गरेँ र म क्यानाडामा आएर फेरि यहाँ पनि मैले LLB गरेर प्र्याक्टिस गरेँ। म पहिलो नेपाली लयर हुँ क्यानाडामा। मैले 10-11 वर्षसम्म म एउटै मात्र नेपाली लयर क्यानाडामा मैले चलाएको थिएँ। मैले नेपालीहरूको लागि धेरै नेपाली रिफ्युजी केसहरू मैले गरेको छु र मेरो सक्सेस रेट चाहिँ मोर देन 90%। मैले 10 जनामा 9 जनाको केस चाहिँ मैले जितिएको छु। धेरै जस्तो असर त परेको छैन। इनिसियल पिरियडमा जब हाम्रो कोरोना सुरु भयो, जस्तो 2020 को मार्च पछि हाम्रो कोरोनाको लकडाउन भएको थियो। त्यसबेला हामीलाई अप्ठ्यारो भयो। 3-4 महिना या 5 महिना 6 महिना जति हाम्रो हियरिङहरू सबै बन्द भएको थियो। हामीले केस त फाइल गर्न सकिन्थ्यो, बट हियरिङ नभएको हुँदाखेरि अलिकति ब्याकलग त भएको छ। बट त्यो भए पनि कोरोनाले हामीलाई धेरै असर गरेको छैन। रिफ्युजी इन्टेक कम छ। जो हाम्रो पहिला 2018-19मा जो आएका थिए उनीहरूको नि हामीले केसहरू, या 17, 18, 19, 20मा आएका थिए तिनीहरूको केस नि हामीले अहिले हेरिरहेका छौँ। त्यो ब्याकलग पनि हामीले चाहिँ सक्दैछौँ। बट त्यही भए पनि हामीलाई अहिले नयाँ केस नआए पनि पुरानो केसलाई त्यति असर परेको छैन। अलिकति डिले त भएको थियो, अराउन्ड 6 महिनाको चाहिँ हाम्रो पछि सर्यो। बट मोरलेस अहिले चाहिँ राम्रो स्मुथली गइरहेको छ। इमिग्रेसन एन्ड रिफ्युजी प्रोटेक्सन एक्ट भन्छ कि त्यो कानुनमा त चेन्ज भएको छैन, बट प्र्याक्टिस प्रोसिजर जस्तो हाम्रो दुईवटा कानुन हुन्छ कि इमिग्रेसन एन्ड रिफ्युजी प्रोटेक्सन एक्ट, जसको हिसाबले हामीले चाहिँ तिनीहरूले डिटरमाइन गर्छन् कि तपाईँ शरणार्थी हो या होइन। कन्भेन्सन रिफ्युजी पनि हुन्छ, त्यहाँ युनाइटेड नेसन्सको कन्भेन्सन रिफ्युजी डेफिनेसन हुन्छ, त्यसको हिसाबले हामीले गर्छौँ होइन। बट त्यसमा त कोही चेन्ज भएको छैन कानुनमा। एज सच धेरै ठुलो चेन्ज भएको छैन, हल्का चेन्ज त भइरहेको हुन्छ होइन। कानुन चेन्ज हुने हो, बट प्र्याक्टिस जो हो प्रोसिजर चाहिँ त्यसमा धेरै चेन्ज भएको छ। जस्तो पहिला हामीले चाहिँ इन क्यामेरा हियरिङ गर्थ्यौँ, गएर बोर्डमा गएर गर्थ्यौँ। अहिले चाहिँ भर्चुअल हियरिङ हुँदै चाहिँ यहीँबाट नै अफिसबाट नै हामीले डिजिटल क्यामेराको माध्यमले हामीले चाहिँ हियरिङ गर्दैछौँ। त्यसपछि प्र्याक्टिसमा पनि पहिला चाहिँ जस्तो स्ट्रिक्टली रिजिड प्र्याक्टिस गाइडलाइन्स हुन्थ्यो कि 10 दिनभन्दा पहिला तपाईँले डकुमेन्ट सब्मिट गर्नै पर्छ। अहिले त्यस्तो चाहिँ त्यो प्रोसेसहरूलाई अहिले रिल्याक्स गरेको छ कोरोनाले गर्दाखेरि। र अर्को कुरा जस्तो हामीलाई पहिला चाहिँ हामीले कुनै पनि डकुमेन्ट हामीले सब्मिट गर्दाखेरि ओरिजिनल डकुमेन्टहरू हामीलाई सब्मिट गर्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो पर्दैन। अहिले चाहिँ हामीले किनभने अब हामीले हुनसक्छ कोरोनाले गर्दाखेरि हामीले नेपालबाट डकुमेन्ट एक्सेस गर्न नसकौँला, या चाहिँ तपाईँको चाहिँ मोड अफ ट्रान्सपोर्टेसन होइन, कुरियरहरू समयमा हामीले नपाउँला। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ रिजिडली जो ओरिजिनल डकुमेन्ट पनि चाहिन्छ भन्ने त्यस्तो पनि छैन। तपाईँले आफ्नो देशमा चाहिँ अप्ठ्यारो परेको छ, यो होइन कि इकोनोमिक अप्ठ्यारो। इकोनोमिक भनेपछि हामीले चाहिँ जब पाइएन या नोकरी पाइएन या मलाई खाना अप्ठ्यारो भयो, त्यो होइन। शरणार्थी भनेपछि तपाईँलाई या त पोलिटिकल या रिलिजियस पर्सिक्युसन हुन परेको। पर्सिक्युसन भने तपाईँलाई चाहिँ ह्यारासमेन्ट भयो नेपालमा, या चाहिँ ज्यानको खतरा भयो भने त्यस्तो मान्छेहरूले शरणार्थी यहाँ दाबी गर्न सक्छन्। नेपालमा पनि तपाईँले सुन्नुभएको नै छ कि अहिले पनि द्वन्द्वकाल पछिबाट अहिले पनि सिचुएसन चाहिँ त्यति नर्मल भएको छैन। त्यसले गर्दाखेरि अहिले नेपाली जनताहरूलाई हाम्रो चाहिँ 1996बाट लिएर 2006सम्म जो नेपालमा द्वन्द्व थियो, त्यो द्वन्द्वपछि अहिले पनि इकोनोमिकली त्यसपछि डिस्प्लेसमेन्ट भयो, इन्टरनल डिस्प्लेसमेन्ट भएको छ नेपालीहरूको। त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ सक्सेस केस फाइल गरेका छौँ। नेपालीलाई गाह्रो भएको छ, त्यसले हामीले चाहिँ सक्सेस रेट पनि हाम्रो राम्रो छ। नेपालमा चाहिँ समग्र रूपमा जस्तो हाम्रो चाहिँ कास्ट सिस्टम छ, दलितहरूको सिस्टम छ, कास्ट सिस्टम छ। त्यसपछि चाहिँ वुमेनको पनि पर्सिक्युसन छ होइन। र हाम्रो चाहिँ जस्तो मेल डोमिनेन्ट सोसाइटी भएको हुँदाखेरि त्यस्तो प्रब्लम छ। त्यसपछि माओवादी विप्लवबाट पनि पर्सिक्युसन छ। यिनी कुरामा हामीले गर्छौँ। बेसिकली तपाईँको हेर्नुहोस् त, रिफ्युजी एक्सेप्ट हुनको लागि 6वटा ग्राउन्ड हुन्छन् कि त्यो ग्राउन्डमा चाहिँ त्यो ग्राउन्ड चिनिनुपर्छ। त्यसमा चाहिँ पोलिटिकल ग्राउन्ड हो, कास्ट हो, रिलिजन हो, तिनी चाहिँ सबै मिलाएर त्यसमा चाहिँ तपाईँलाई पर्सिक्युसन, त्यो बेसिसमा पर्सिक्युसन भएको छ भने, या फेमिनियन
कोही महिलाहरू हुनुहुन्छ उहाँलाई प्रब्लम भएको छ इभन जेन्डर बायस जेन्डर पर्सिक्युसन हुनसक्छ महिलालाई पुरुषलाई पनि हुनसक्छ होइन जेन्डर पर्सिक्युसन त्यस्तो छ। त्यसपछि तपाईँलाई चाहिँ अहिले नेपालमा त त्यस्तो छैन गेज एन्ड लेस्बियनहरूको त्यस्तो छैन बट अरू कन्ट्रीमा जस्तो मैले चाहिँ हाम्रो नाइजेरिया भयो यिनी कन्ट्रीमा हामीले त्यो या अरू डेभलप कन्ट्रीमा त्यस्तो केसबाट हामीले लिएका छौँ होइन केसहरू छन् हामीले गरिरहेका छौँ। र त्यसमा हेर्नुहोस् त बेसिकली के हुन्छ भने रिफ्युजी एक्सेप्टेन्स तपाईँले के भन्नु रिफ्युजी एक्सेप्टेन्समा 2-3टा कुरा हामीलाई चाहिन्छ। हाम्रो चाहिँ देयर हेज टु बी ए पर्सिक्युसन हामीलाई पर्सिक्युसन हुन पर्यो कन्ट्री अफ ओरिजिनमा नम्बर 1। नम्बर 2 पर्सिक्युसन चाहिँ जेन्युन हुन पर्यो भनेपछि कसैले हुनसक्छ कि भएको छैन होला होइन उनीहरूले आएर यहाँ चाहिँ क्यानाडामा बसोबास लिनलाई या त्यसलाई भन्छ सर्टकट टु क्यानाडा होइन र जस्तो पिआर लिँदाखेरि त अलिकति गाह्रो हुन्छ नि त पिआरमा तपाईँले चाहिँ फेडरल स्किल वर्करमा गर्नुभयो भने समय लाग्छ टाइम लाग्छ त्यसपछि तपाईँको सर्टेन रिक्वायरमेन्ट हुन्छ त्यो सर्टकट यो रिफ्युजीमा आएर हियरिङ हियरिङ भयो भने सर्टकट हो त्यसमा। बट त्यसको लागि उनीहरूले भन्छन् कि तपाईँलाई पर्सिक्युसन साँचेको छ देखाउन सक्नुभयो र डकुमेन्ट्री एभिडेन्स छ भने तपाईँको केस चाहिँ सक्सेस रेट हुने क्यानाडाले दिइरहेको छ संसारबाट कुनै पनि देशबाट मान्छेहरू आउनु होइन। बट डेभलप कन्ट्रीमा त अलिकति सक्सेस रेट चाहिँ कम छ किनभने अब युएसबाट कोही आएको छ भने नेचुरली अनटिल एन्ड अनलेस द स्टेट पर्सिक्युट गर्दैछ स्टेटले पर्सिक्युट गर्दैछ स्टेटले पर्सिक्युट गर्नु भने युएसले नै पर्सिक्युट गरिरहेको छ त्यो डिफ्रेन्ट म्याटर हो। अदरवाइज सक्सेस रेट चाहिँ अलिकति कम हुन्छ। त्यही पनि अहिले तपाईँ डोनाल्ड ट्रम्प हाम्रो प्रेसिडेन्ट हुनु त लास्ट टर्ममा हुनुहुन्थ्यो उहाँ आउँदाखेरि उहाँको जो पोलिसी हो टुवर्ड्स द मुस्लिम्स अलिकति द्याट वाज नट एक्सेप्टेड बाई द कम्युनिटी त्यसले गर्दाखेरि मुस्लिम्सको एक्सोडियस क्यानाडामा धेरै थियो होइन र धेरै केसहरू ती केसहरू एक्सेप्ट भएका छन् क्यानाडामा। ओन्टारियो प्रोभिन्स नै नेपालभन्दा 10 गुणा ठुलो छ या 9 गुणा जति भनौँ न एप्रोक्सिमेटली तपाईँले क्यालकुलेट गर्ने भने त्यसमा चाहिँ पपुलेसन नभएको हुँदाखेरि मान्छे चाहिन्छ यहाँ नेचुरल रिसोर्सेस प्रचुर मात्रामा छ कि बट त्यसलाई एक्सप्लोइटेसन गर्न सकेको छैन किनभने अब आबहावा पनि त्यस्तै छ चिसो होइन र बरफ छ धेरै जस्तोमा दुर्गम स्थान भएको हुनाले गर्दाखेरि त्यो भएको छैन। अहिले वान अफ द रिजन हो कि हामीले चाहिँ क्यानाडाबाट बाहिरबाट मान्छेहरू आएका छन् तिनीहरूले हार्डवर्क गर्छ हामी आउँछौँ हामीले हार्डवर्क गर्छौँ संसारलाई यिनीहरूलाई ट्याक्स दिन्छौँ क्यानेडियन गभर्मेन्टलाई र हामीले चाहिँ घर किन्छौँ गाडी किन्छौँ इकोनोमी चाहिँ त्यो स्पाइरलिङ हुँदैछ हामीले पैसा कमाउँदैछौँ त्यो पैसालाई हामीले खर्च गर्छौँ भनेपछि क्यानाडाको इकोनोमी डेभलप हुँदैछ बढ्दै गर्छ। म क्यानाडामा आएको 21 वर्ष भइसक्यो अहिले आएको म 2000मा आएको करिब 2021 भयो 21 वर्ष भयो। मैले हेरेँ हामी जब आउँदाखेरि हार्डली देयर वाज एनी पपुलेसन धेरै कम थियो अहिले 21 वर्षमा धेरै फरक भएको छ र डेभलपमेन्ट नि त्यस्तै हिसाबले भएको छ। जब हामीले पहिला आउँदाखेरि एउटा 2 लाखको घर किन्थ्यौँ भने अहिले चाहिँ त्यो 2 मिलियन भएको छ 10 टाइम्स त्यसै हिसाबमा हुन त भन्न सकिन्छ हाम्रो त्यति इन्कमहरू बढेको छैन त्यही पनि इकोनोमिक एक्टिभिटी भएको हुँदाखेरि त्यसले गर्दाखेरि देश चाहिँ डेभलप हुँदैछ र त्यस कारणले नै क्यानाडाले एक्सेप्ट गरिरहेको छ। प्रत्येक वर्ष करिब हाम्रो चाहिँ इन्टेकहरू 50बाट लिएर 200,000सम्म पिपललाई उनीहरूले डिफ्रेन्ट प्रोसेसमा जस्तो क्यानाडामा इन्ट्री कसरी हुन्छ भनेपछि एउटा फेडरल स्किल वर्करमा हुन्छ फ्यामिलीमा हुन्छ रिफ्युजीमा हुन्छ होइन त्यसपछि अरू मिसलेनियसमा पनि हुन्छन् होइन जस्तो इन्टरप्रेनर आए होइन इन्भेस्टर क्याटेगोरीमा आए इन्टरप्रेनरहरू आए त्यसमा डिफ्रेन्ट सोर्स इन्ट्री पोइन्ट उनीहरूले एन्ट्री गर्छन् एप्रोक्सिमेटली 50,000बाट लिएर 200,000 250,000 एभ्री इयर इन्टेक छ मान्छेहरूको। अमेरिका पनि त एउटा नेटिभ कन्ट्री थियो त्यहाँ अमेरिकनहरू नेटिभ हुने तिनीहरूको केही पनि थिएन जस्तो क्रिस्टोफर कलम्बसको बारेमा तपाईँले सुन्नुभएको छ होला होइन त्यस्तै नै अमेरिका वाज डेभलप बाई द इमिग्रेन्ट। तपाईँले हेर्नु अमेरिकामा के हुन्थ्यो भने जब ब्रिटिसहरू आए थिए अमेरिकामा यिनीहरूले गएर तपाईँको चाहिँ जो अफ्रिकन कन्ट्रीमा गएर यिनीहरूले चाहिँ जाल हानेर मान्छेलाई जालमा बाँधेर ल्याएर काम गराउँथे कि त्यो स्लेभ प्रथा भन्थ्यो तिनीले नै डेभलप गरेका हुन्। इभेन्चुली पछि त एउटा इकोनोमिक माइग्रेसन हुन थाल्यो होइन त्यसपछि हुँदाखेरि मान्छेहरू आउन थाले तिनीहरूले चाहिँ डेभलप गरेका हुन् अमेरिकालाई त्यस्तै क्यानाडा पनि डेभलप हुँदैछ।
जब क्यानाडामा कोही मान्छे आउँछ भने त्यसपछि उहाँको डिसिजन हो कि रिफ्युजी गर्ने या नगर्ने। रिफ्युजी गर्नको मेन कारण हो कि मलाई चाहिँ मेरो कन्ट्री अफ अरिजिन, जस्तो हामी नेपालबाट आउँदैछौँ भने मलाई नेपालमा गाह्रो छ, नेपालमा पर्सिक्युसन छ होइन र। पर्सिक्युसन कुनै पनि बेसिसमा हुनसक्छ, पोलिटिकल पर्सिक्युसन हुनसक्छ, सामाजिक परिवेशमा पर्सिक्युसन हुनसक्छ, या जेन्डर बेस्ड पर्सिक्युसन हुनसक्छ। मलाई त्यस्तो नेपालमा गाह्रो छ र नेपाल सरकारले मलाई प्रोटेक्सन गर्न सकिएन या कुनै पनि हालतमा मैले नेपाल सरकारसितबाट प्रोटेक्सन पाउन सकिनँ भने इन द्याट केस तपाईँले यहाँ आएर रिफ्युजी फाइल गर्न सक्नुहुन्छ। बेसिकली त हाम्रो एउटा पहिला कुरा त मलाई पर्सिक्युसन छ भने मलाई थाहा छ होइन र मेरो अप्सन छ। धेरै मान्छेहरूलाई थाहा पनि हुन्न कि म क्यानाडामा गएर रिफ्युजी फाइल गर्छु या युनाइटेड नेसन्सले एउटा यस्तो प्रोसिजर गरेको छ जहाँ स्टेटलेस पर्सन हो, जसको देशै नै छैन भनौँ न, त्यस्ता पनि हुन्छन्। जस्तो तपाईँको टिबेटियन रिफ्युजीहरू हुन्, तिनी स्टेटलेस पर्सन हुन्। त्यसले गर्दाखेरि त्यो हामीलाई थाहा हुन पर्यो कि हाम्रो यो अधिकार छ भनेर। त थाहा भएपछि तपाईँले अब नेपालबाट तपाईँ उड्नुभयो, तपाईँलाई पर्सिक्युसन छ भने तपाईँसित अप्सन छ। एउटा अप्सन, नम्बर 1 अप्सन छ कि तपाईँ चाहिँ आउन बित्तिकै जस्तो बर्डरमा आउनुभयो होइन, क्यानाडामा ल्यान्ड गर्नुभयो, ल्यान्ड गर्दाखेरि त्यहाँ चाहिँ बर्डर एजेन्सी भन्छ, CBSA भन्छ, क्यानाडा बर्डर सर्भिस एजेन्सी, उनीसित तपाईँले हात उठाउन सक्नुहुन्छ कि नै मलाई नेपालमा जान खतरा छ, मैले यहाँ रिफ्युजी फाइल गर्छु भनेपछि त्यो उनीहरूले उहाँ तपाईँलाई चाहिँ इन्टरभ्यू भन्छ, इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू लिएर जेनरली उनीहरूले रिफ्युज गर्दैनन् कसैलाई पनि है। तपाईँले रिफ्युजी भन्नुभएको छ भने पुरा हियरिङ दिएर बल्ल उनीहरूले रिफ्युज गर्ने या एक्सेप्ट गर्ने त्यस बेला गर्छन्। बट इन्टरभ्यूमा इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भएपछि त्यसपछि तपाईँलाई छोडिदिन्छ या उनीहरूले हुनसक्छ तपाईँसित आइडेन्टिटी छैन भने तपाईँलाई डिटेन्सनमा पनि राख्न सक्ला होइन। डिटेन्सनमा आइडेन्टिटी छ भने त छोडिदिन्छन्। तपाईँको आइडेन्टिटी प्रुभ गर्न सकिएन भने आइडेन्टिटीको लागि मेन हो कि पासपोर्ट। धेरै जस्ता मान्छेहरू हुन्छन् रिफ्युजी फाइल गर्दाखेरि उनीहरूले चाहिँ नेपालमा कुनै देशमा पनि तपाईँलाई गाह्रो भएको छ भने दे हेभ टु एस्केप फ्रम द्याट सिचुएसन। त्यसले गर्दाखेरि उनीहरूले कहिले डुप्लिकेट पासपोर्टहरू बनाउँछन्, डुप्लिकेट पासपोर्ट डिस्ट्रोय हुन्छ। त्यस्तो खण्डमा उनीहरूले एयरपोर्टमा डिटेन पनि गर्न सक्छन्, त्यो डिटेन्सन सेन्टर हुन्छ। अदरवाइज तपाईँलाई छोडिदिन्छन्। इन्टरभ्यू भएपछि त्यहाँबाट आएर तपाईँले चाहिँ आफ्नो कानुनी रूपमा सल्लाह लिन सक्नुहुन्छ र वकिललाई तपाईँले गर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2 हो तपाईँ भित्र आउनुभयो, क्यानाडामा छिर्नुभयो, छिरेपछि तपाईँले चाहिँ आएर वकिलसित सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट वकिलले तपाईँलाई गाइड गर्नुहुन्छ कसरी रिफ्युजी फाइल गर्ने त्यो प्रोसेस। रिफ्युजी फाइल गरेपछि 100% हाम्रो एक्सेप्टेन्स हुनुपर्छ। इन अर्डर टु गेट द PR हाम्रो केस चाहिँ एक्सेप्ट हुनुपर्छ या हामी चाहिँ कन्भेन्सन रिफ्युजीको स्ट्याटस हामीले पाउनु पर्यो। त्यो पाउनलाई अहिलेको समयमा जो हियरिङ डेट, तपाईँको हियरिङ डेट स्केड्युल गर्ने होइन, त्यसै त कानुनले भन्छ 90 दिनभित्र तपाईँको हियरिङ चाहिँ स्केड्युल गर्नुपर्छ भनेर। बट अनफर्चुनेटली त्यो यति ब्याकलग भएको थियो, स्पेसली जो डोनाल्ड ट्रम्प अमेरिकामा आएपछि अमेरिकाबाट धेरै एक्सोड्युस भयो र क्यानाडामा आए मान्छेहरू। त्यसले गर्दाखेरि अलिकति हाम्रो रिफ्युजी सिस्टम चाहिँ यहाँ जो हाम्रो जो एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी थियो रिफ्युजीको लागि, हियरिङको लागि, त्यो चाहिँ अलिकति सर्टफल भयो क्या। सर्टफल भएको हुँदाखेरि ब्याकलग चाहिँ धेरै बढ्दै गयो। अहिलेको डेटमा करिब तपाईँको 40,000 भन्दा माथि ब्याकलग छ रिफ्युजी हियरिङको। त्यसले गर्दाखेरि अलि अबेला भएको छ। बट जेनरली त्यो भए पनि तपाईँको 1 वर्षको भित्र या 1.5 वर्षमा तपाईँको हियरिङ चाहिँ कम्प्लिट हुन्छ। हियरिङ कम्प्लिट भएपछि तपाईँको केस एक्सेप्ट हुने हो या नहुने हो। एक्सेप्ट भयो भने त्यसपछि फेरि तपाईँले PR एप्लाई गर्नुपर्छ, त्यो पर्मानेन्ट रेजिडेन्सी भन्छ, त्यसको लागि तपाईँले एप्लाई गर्नुपर्छ। तब तपाईँको चाहिँ केस एक्सेप्ट भयो, कन्भेन्सन रिफ्युजी तपाईँ ग्रान्ट भयो, त्यसपछि तपाईँ यहाँ क्यानाडाको बासिन्दा हुनुभयो होइन। तपाईँले पर्मानेन्ट रेसिडेन्स एप्लाई गर्नुभयो भने तपाईँको परिवार जो नेपालमा हुनुहुन्छ या कुनै पनि अरू देशमा हुनुहुन्छ, परिवारलाई आउनलाई करिब 1 वर्ष लाग्छ र तपाईँको हातमा PR कार्ड पनि पाइन्छ। त्यो संसारभरिको जस्तो स्ट्याटिस्टिक्स लिने हो भने क्यानाडामा रिफ्युजी एक्सेप्टेन्स कस्तो छ भनेर तपाईँलाई मैले यो जानकारी दिन चाहन्छु कि यो रिफ्युजी प्रोसेस हो, यो चाहिँ युनाइटेड नेसन्सको कन्भेन्सनको हिसाबले हुन्छ। युनाइटेड नेसन्सको कन्भेन्सन हो, त्यो कन्भेन्सनको हिसाबले त्यो कन्भेन्सनलाई जो देशले रेटिफाई गरेको छ, नेपाल इज वान अफ द कन्ट्री हु हेभ रेटिफाइड द युनाइटेड नेसन्स कन्भेन्सन, उनीहरूको उहाँ रिफ्युजी प्रोसेस चल्छ। क्यानाडा भनेको एउटा यस्तो कन्ट्री हो कि जहाँ भन्छन् ह्युमन राइट एक्सेप्टेन्स रेट चाहिँ एब्सोल्युटली एस्टोनिजिङली गुड छ, राम्रो छ।
किनभने क्यानाडामा ह्युमन राइटको एक्सेप्टेन्स हुन्छ र क्यानाडामा हामीलाई मान्छे त चाहिन्छ होइन र त्यो मान्छेहरू जो चाहिँ नेपालमा या अरू कुनै देशमा उनीहरूलाई अप्ठ्यारो भएको छ तिनी आउँछन् भने क्यानाडाले वेलकम गर्छ। अरू कन्ट्रीमा त्यस्तो वेलकम हुन जापानमा जाने हो भने तपाईँको चाहिँ प्रोसेस नै एकदमै ढिलो छ। तपाईँले रिफ्युजी फाइल गर्नुभयो भने धेरै समय लाग्छ, त्यसपछि पनि हुन्छ हुन्न थाहा हुन्न। यहाँ चाहिँ छिटो छरितो प्रोसेस छ र सबभन्दा इम्पोर्टेन्ट कुरा कि एक्सेप्टेन्स रेट पनि धेरै हाई छ। र अर्को कुरा हजुरले भन्नुभयो कि कुन देशको भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने कुन देशमा प्रब्लम छ। जस्तो अहिले सिरियाका मान्छेहरू, सिरियामा तपाईँले सुन्नुभएको होला होइन, गृहयुद्ध भएको हुनाले या मुस्लिम कन्ट्री मिडल इस्टर्न कन्ट्रिजमा त्यसमा चाहिँ धेरै प्रब्लम छ। त्यो तिनी कन्ट्रिजमा त हामीले हियरिङ पनि हुन्न। जस्तो अफगानिस्तान हाम्रो साउथ एसियन नै हो होइन, हाम्रो रिजनमै आउँछ। अफगानिस्तानका क्लेमेन्टहरू आउने बित्तिकै उनीहरूलाई चाहिँ डकुमेन्ट रिभ्यू गर्छन्, डकुमेन्ट रिभ्यू गरेर उनीहरूको केस एक्सेप्ट गर्छन्। त्यस्तै चाहिँ डिपेन्ड गर्छ कन्ट्री कन्डिसन कस्तो। हाम्रो 2006सम्म नेपालमा पनि त्यस्तै थियो। नेपालमा द्वन्द्वकालको बेलामा हाम्रो केसहरू सजिलै नै एक्सेप्ट हुन्थ्यो। त्यसपछि अहिले पनि हुँदैछ। आज करिब तपाईँको चाहिँ 15 वर्ष भइसक्यो द्वन्द्व शान्ति प्रक्रिया आएपछि पनि हाम्रो केसहरू एक्सेप्टेन्स हुँदैछन्। बट त्यो केसहरू एक्सेप्टेन्स भएको इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो नेपालीको एउटा इन्टिग्रिटी पनि हो कि एउटा मेम्बर थियो। सुरुमा म 2007को कुरा 2006मा मैले प्र्याक्टिस गर्न थालेको थिएँ। 2007मा म त्यो मेम्बरसित मेरो झगडा भयो, धेरै झगडा भयो मेरो क्लाइन्टको लागि। क्लाइन्टलाई उसले यस्तो क्वेसन गरिरहेको थियो कि आई डिन्ट लाइक इट होइन। त्यसपछि मैले भने तैँले यस्तो क्वेसन गर्छ भने हाउ डु आई एक्सपेक्ट, तपाईँ त एउटा इन्डिपेन्डेन्ट पोजिसनमा हुनुहुन्छ, तपाईँले नै बायस भएर क्वेसन गर्नुभएको छैन, मैले कसरी विश्वास गरौँ तपाईँ बायस्ड हुनुहुन्न डिसिजन दिँदा भन्दाखेरि उसले चाहिँ मसित एक कान दुई कान पनि भयो होइन, झगडा पनि भयो। झगडा त होइन बट हामीले त प्रोटेक्ट गर्नैपर्छ क्लाइन्टलाई। त्यसपछि त्यो केस चाहिँ पोजिटिभ गरिदियो त्यसले मेरो क्लाइन्ट हो। त्यसको करिब 10 वर्ष या 11 वर्षपछि ऊ पनि मेम्बर थियो, म पनि प्र्याक्टिस गरिरहेको थिएँ। मैले तल चिया पिउन गएको थिएँ। चिया पिउन जाँदाखेरि मैले ऊ मेम्बरलाई चाहिँ त्यो क्याफेटेरियामा भेटेँ। मैले त्यो मेम्बर चाहिँ नेपाल अब के हुन्छ भने मेम्बरहरूलाई यिनीहरूले देखि कन्ट्रीहरू दिन्छन् कि, जस्तो नेपाल भयो तपाईँ भोलि चाहिँ इरान जानुभयो, भोलि पाकिस्तान जानुभयो, त्यस्तै हुन्छ कि। त्यो मेम्बर नेपाल छोडेर अरू कोही कन्ट्रीमा गएको थियो। मेरो चाहिँ अब मेम्बरसित कुरा भएको थिएन। 10 वर्षपछि म जब भेटेँ त्यहाँ मैले भने मेम्बरलाई गुड मर्निङ सर भने कि मैले। त्यहाँबाट उसले हेऱ्यो मलाई, त्यहाँ उसले फेरि हु आर यु, आई डोन्ट नो यु। Oh, I am the counsel, sir. I think you remember me. We had a hearing long before. Oh yeah, I remember. You are a Nepali. You are the person who fought with me, Nepali. उसले के भन्नु तपाईँलाई थाहा छ त्यसपछि? I know that तिमीले भन्यो मैले विश्वास गरौँ या नगरौँ, बट नेपालीहरू हार्ड वर्कर हुन्छन्, उनीहरूले काम गर्छन्, ट्याक्स दिन्छन्, घर किन्छन्। त्यसले गर्दाखेरि मलाई त्यस्तो डिसिजन दिनलाई मलाई केही गाह्रो नै भएन। मैले पोजिटिभ डिसिजन दिएँ। बुझ्नुभयो त? साँचो हो या झुटो हो मलाई थाहा भएन। त्यो भनेपछि त्यो हाम्रो बेसिक इमेज छ कि नेपालीहरूको। र तपाईँले हेर्नुहोस् न त पाकिस्तानमा नेपालभन्दा धेरै गाह्रो छ। नेपालमा त शान्ति प्रक्रिया आएको 15 वर्ष भइसक्यो। पाकिस्तानमा अहिले पनि आज पनि बम पड्केको छ, अफगानिस्तानमा पनि बम पड्केको छ। हाम्रो एक्सेप्टेन्स रेट उनीहरूको बराबरको छ। बुझ्नुभएको छ? किनभने हामी नेपाली अहिले पनि मैले 100% त भन्दिनँ, 90% या 75% अनेस्ट छौँ, हार्ड वर्कर छौँ। त्यसले गर्दाखेरि एन्ड आई एम वान अफ द पर्सन। म सुरुदेखि नै 2006देखि नै, त्योभन्दा पहिला त म लयर पनि थिइनँ कि होइन, त्यसबाट आजसम्म मैले नेपालीहरूको लागि गरिरहेको छु। र एन्ड 2006बाट लिएर तपाईँलाई थाहा शान्ति प्रक्रियामा जब नेपालमा द्वन्द्वकाल थियो त्यस बेला पनि हाम्रो जो अहिलेको जो रिजल्ट छ मेरो अलमोस्ट लास्ट 2020 र 21मा मेरो 100% रिजल्ट छ। त्यस बेला पनि हाम्रो 100% हुँदैन थियो जब द्वन्द्वकाल थियो। भनेपछि हामीले त्यो सिचुएसन बनाएर राखेको छ। अब खर्चमा द्याट्स मोस्ट इम्पोर्टेन्ट कि अहिले तपाईँलाई क्यानाडामा आउनुभयो भने अब नेपालीहरूको एउटा अलिकति त्यहाँ साइड बिजनेस जस्तो भइरहेको छ कि रिफ्युजी लिएर। कसैले कथा लेख्ने भन्छन्, त्यसपछि डिफेन्ट भन्छन्। त्यहाँ हेर्नुहोस्, अब मलाई थाहा छैन तपाईँको फाइनेन्सियल क्यापेसिटी कस्तो छ नेपालमा। तपाईँ फाइनेन्सियल क्यापेसिटी राम्रो छ भन्दा त यु आर एबल टु पे द
फिस होइन लयरको फी पे गर्न सक्नुहुन्छ या अरू पनि गर्न सक्नुहुन्छ जब तपाईँलाई जसले एसिस्ट गर्छ। अदरवाइज तपाईँ जब क्यानाडामा आउनुहुन्छ तपाईँसित फाइनेन्सियल एसिस्टेन्ट छैन भने सरकारले तपाईँलाई पुरै पैसा दिन्छ, एक पैसा पनि तपाईँले आफ्नो पकेटबाट दिन पर्दैन। त्यसलाई भन्छ लिगल एड। लिगल एड प्रोसिजर छ। तपाईँलाई चाहिँ काउन्सिललाई मैले चाहिँ मेरो अलमोस्ट 75% क्लाइन्टको मैले एक पैसा पनि लिन्न। 75% जसको लिगल एड भएन मैले फ्रीमा त काम गर्न सक्दिनँ त होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ सरकारले पैसा दिन्छ, लिगल एडले पैसा दिन्छ र लिगल एडबाट तपाईँले चाहिँ केस फाइल गर्नुभएको छ भने तपाईँलाई कोही प्रब्लम भएन, लिगल एडले तपाईँको बिहाफमा मैले पैसा लिइहाल्छु। तपाईँले लिगल एड पाउनु भएन भने इन द्याट केस तपाईँले दिनुपर्छ। एप्रोक्सिमेटली फ्यामिली अफ 4 छ भने होइन, तपाईँहरू यहाँ फ्यामिलीमा आउनुभएको छ या सिङ्गल आउनुभएको छ भने, सिङ्गल आएको छ भने अहिलेको हिसाबले हामीले 3,500 जति लिन्छौँ र फ्यामिली छ भने 3,500बाट लिएर 4,000 जति 4,500 जति हामीले लिन्छौँ। त्यो तब लिन्छौँ जब तपाईँको लिगल एड चाहिँ भएन। लिगल एड पनि दुईवटा प्रोसेस हुन्छ। त्यो दुईवटै प्रोसेसमा लिगल एड पहिला चाहिँ सानो एउटा मिनिमम लिगल एड $1,000 जति दिन्छ, त्यसपछि फुल लिगल एड दिने हो कि तपाईँको कथा हेर्छन् कस्तो कथा छ र तपाईँको सक्सेस हुने कस्तो छ, त्यसपछि फुल लिगल एड दिने कि नदिने उनीहरूले डिसाइड गर्छन्। लिगल एड दिएको खण्डमा तपाईँलाई एक पैसा पनि दिन पर्दैन। अब अर्को कुरा के हुन्छ भने जब तपाईँ नेपालबाट क्यानाडा आउनु बित्तिकै तपाईँलाई चाहिँ अब मान्छेहरूले कन्ट्याक्ट गर्छन्, यति पैसा दिनु पऱ्यो, उति गर्नु पऱ्यो, मैले कथा लेखिदिन्छु, यता लयरसित ल्याइदिन्छु भन्थ्यो। ती प्रोसेसहरू छन् कि त्यो चाहिँ अलिकति हेर्नुपर्छ। तपाईँ आफ्नो जजमेन्ट आफै गर्नुपर्छ। जब हामीले केस फाइल गर्ने हो भने हामीसित फाइनेन्सियल क्यापेसिटी छ भने त ठिकै छ होइन, उनीहरूले तपाईँलाई एसिस्ट गर्छन्, ट्रान्सलेट गरिदिन्छन् होइन। त्यहाँ रिजनेबल पैसा चाहिँ 1,500बाट लिएर 2,000 पैसा लिन्छन् होला सायद होइन, यिनीहरूले एसिस्ट गर्नको लागि। तपाईँ फाइनेन्सियल क्यापेसिटी छ भने, छैन भने तपाईँ डाइरेक्टली लयरसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट हामीले चाहिँ उनीहरूलाई सबै फाइनेन्सियल एसिस्टेन्ट हामी पैसा नलिइकन हामीले चाहिँ हेल्प प्रोभाइड गर्न सक्छौँ। हुन्छ भने आवेदन गरेपछि एउटा समय 2-3 महिना लाग्छ होला। अहिले मैले कोरोना कालमा त अहिले अलि अबेला भएको छ यी प्रोसेसहरू, किनभने 100% जो इमिग्रेसन चलेको छैन कि इमिग्रेसनमा पनि 100% तपाईँको अफिसहरूमा एटेन्डेन्स छैन, त्यसले गर्दा अलि अबेला भएको छ। बट जेनरली तपाईँले जेनरल टाइममा तपाईँले आवेदन गर्नुभयो, आवेदन गर्न बित्तिकै त्यसमा एउटा कलम हुन्छ, वर्क पर्मिट चाहियो या स्टुडेन्ट पर्मिट चाहियो। तपाईँले पढाइ पनि गर्न सक्नुहुन्छ, वर्क पर्मिट गर्न सक्नुहुन्छ। तर धेरै जस्तोले वर्क काम गर्ने भन्छन् होइन, त्यो काम गर्ने भने त्यहाँ हामीले टिक गरेका हुन्छौँ। टिक गरेपछि तपाईँको मेडिकल भएपछि, मेडिकल हुन इम्पोर्टेन्ट हो। तपाईँको बेसिकली चाहिँ कन्ट्याजियस डिसिज भन्छ कि त्यसलाई होइन, जस्तो टिबी छ कि छैन ती मेडिकल गरेर हेर्छन्, किनभने तपाईँ बाहिर काम गर्न जानुभयो, कन्ट्याजियस डिसिज छ भने त गाह्रो हुन्छ नि त। त्यसले गर्दा मेडिकल भएर मेडिकल क्लियर भयो भने 2 या 3 महिनाको अन्तरमा तपाईँलाई चाहिँ वर्क पर्मिट आउँछ, घरमा आउँछ या लयरको अफिसमा। नेपालीहरू को इन्टेक नै धेरै कम छ। मैले भने वर्षमा म्याक्सिमम चाहिँ 200 या 150 जति होला होइन। हाम्रो टोटल ब्याकलग एप्रोक्सिमेटली 300-350 भन्दा धेरै छैन भनेपछि त्यो तपाईँको त्यो ब्याकलगमा पछि जाने हो भने 2 वर्ष मेबी 2018बाट लिएर अहिलेको केस चाहिँ हाम्रो पेन्डिङ होला। र कोही केसमा एउटा समय थियो हामीले चाहिँ 5-6 वर्षको ब्याकलग हामीले गरेका थियौँ, त्यो लिगेसी केस भन्छ त्यसलाई होइन। अहिले हाम्रो धेरै पनि भएको छैन, यो धेरै टाढाको कुरा पनि होइन, यो 3-4 वर्ष अघिको कुरा हो। अहिले आजको डेटमा त्यति ब्याकलग जो नेपालको लागि हो त्यति अप्ठ्यारो डरलाग्दो ब्याकलग पनि छैन। हामीले सजिलै यसलाई माने ब्याकलगलाई क्लियर गर्न सक्छौँ। र अर्को कुरा हजुरले भन्नुभयो कि नेपालको मान्छेहरू जो रिफ्युजी फाइल गरेका छन् उनीहरूको सामाजिक परिदृश्यमा कस्तो छ नेपाल यहाँ क्यानाडामा। हेर्नुहोस्, मैले पहिले नै भनिरहेको छु, म पनि एउटा नेपाली हुँ, हामी चाहिँ हार्ड वर्कमा बिलिभ गर्छौँ। नेपालमा एकपटक केस भएपछि एकपटक तपाईँको पर्मानेन्ट रेसिडेन्स भयो भने कसरी भयो, कहाँबाट भएको, कोही फेडरल स्किल वर्करबाट आएको या फ्यामिलीबाट आएको या तपाईँको रिफ्युजीबाट आएको, त्यसमा कुनै पनि हामीले चाहिँ डिफ्रेन्सिएट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि मान्छेहरू जब एकपटक उहाँको पिआर भयो, त्यस पिआर हुनभन्दा पहिला पनि तपाईँले गर्न सक्नुहुन्छ। उद्यमीहरू छन्, राम्रो मेरो क्लाइन्टहरू छन्, ठुल्ठुला होटल किनेका छन्, उहाँ नेपालमा पनि उद्यमी हुनुहुन्थ्यो। त्यस्तै तपाईँहरूको चाहिँ पोलिटिक्समा पनि छन् होइन। हाम्रो चाहिँ नेपालीहरू पहिला चाहिँ नेपालमा पोलिटिक्स गर्थे, अहिले पनि
एक दुईजना जहाँ सिटिजन भएपछि नागरिक भएपछि उनीहरू पोलिटिक्समा पनि आएका छन् त्यस्तै चाहिँ नोकरीमा पनि राम्रोमा रिफ्युजीको बेलामा नै राम्रो पोजिसनमा नोकरी पनि गर्थे रिफ्युजी भएर हेर्नुहोस् तपाईँले वर्क पर्मिट आयो भने केही डिफ्रेन्सेस छैन तपाईँ पिआर हुनुहोस् पर्मानेन्ट रेसिडेन्ट हुनुहोस् या सिटिजन हुनुहोस् या तपाईँ रिफ्युजी हुनुहोस् डजन्ट म्याटर वर्क पर्मिट छ भने वर्क पर्मिट छ यु विल बी गेटिङ अल द बेनिफिट्स खालि के हो पिआर भएपछि तपाईँलाई चाहिँ घर किन्न सुविधा हुन्छ सिटिजन भएपछि तपाईँले भोट दिन सक्नुहुन्छ र नेपाली जो रिफ्युजी फाइल गरेका हुन् दे आर अल सक्सेसफुल हेर्नुहोस् तपाईलाई सक्सेस हुनको लागि इट्स नट द्याट कि सिचुएसन कस्तो छ यो तपाईमाथि हो कि तपाईले हार्डवर्क गर्नुहुन्छ भने यु विल बी सक्सेडिङ वेयर एभर यु आर देयर कुनै पनि पोजिसनमा तपाईँ रिफ्युजीबाट आउनुहोस् या तपाईँ पर्मानेन्ट रेजिडेन्ट डाइरेक्टली लिएर आउनुहोस् र आई थिङ्क हाम्रो रिफ्युजी क्लेमेन्टहरू दे आर वेल सक्सेसफुल एन्ड उनीहरू चाहिँ एक्जाम्पल पनि हुन् क्यानाडाको लागि